हामी जिउँदैछौँ, हामीले नै हो संविधानको धारा जसको तपाईँले व्याख्या गर्नुभएको छ त्यसको आधारमा माननीय शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन चाहेको, हाम्रो संवैधानिक हक राष्ट्रपतिले त्यसलाई प्रयोग गर्न दिनु भएन भनेर आइसके पछाडि सदस्यहरू 146 जनाले हामीले त्यो रिट निवेदनमा हस्ताक्षर गरेर सनाखत गरेर सशरीर उपस्थित भएर हामीले त्यो निवेदन प्रस्तुत गरेका छौँ। केही त्यसमा सदस्यहरू कोरोना विषाणुको सङ्क्रमणबाट यहाँ आउन नमिल्ने भएको हुनाले उहाँहरूले आफू कोरोना सङ्क्रमणमा परेको चिकित्सकको प्रमाणपत्र सहित उहाँहरूले ती सहमति पनि जनाउनु भएको छ। हामीलाई विश्वास छ नेपालको लोकतन्त्र जो यहाँहरू जस्ता कयौँ सञ्चारकर्मी बुद्धिजीवी नेपाली जनताले पसिना बगाएर कतिले बलिदान दिएर हामीले निर्माण गरेको जुन नेपालको संविधान छ, हामीले प्राप्त गरेको लोकतन्त्र छ, त्यसको रक्षाको लागि हाम्रो यो रिट निवेदन एउटा महत्त्वपूर्ण पाइला साबित हुने छ भन्ने कुरामा हामीहरू विश्वस्त छौँ। को अभिव्यक्तिहरूका बारेमा मेरो निष्कर्ष के हो भने प्रधानमन्त्री बेसुरको हुन थाल्नुभएको छ। प्रधानमन्त्रीले पछिल्लो समय गर्नुभएका टिप्पणीहरू यी कुराले गर्दा बडो दुर्भाग्यको साथ भन्नुपर्छ, यो कुरालाई पुष्टि गर्छ। त्यसरी ती टिप्पणी लायक उहाँको स्टेटमेन्टहरू छैन। विरोधी गैर जिम्मेवार अयोग्य र अहङ्कारी प्रधानमन्त्री हामीले प्राप्त गरौँला भन्ने कुराको कल्पनै थिएन जतिखेर हामीले संविधान लेख्यौँ। दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालमा स्वागत छ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अघि मात्रै संसद विघटनको लागि सिफारिस गरेर राष्ट्रपति विद्यादेवी भण्डारीले संसद भङ्ग गरिसकेपछि ठुला दलका नेताहरू प्रचण्ड सहितका नेताहरू चाहिँ केपी शर्मा ओली विरुद्ध रिट दायर गर्नको लागि सर्वोच्च अदालतमा आउने कार्यक्रम रहेको छ। हामी यति बेला सर्वोच्च अदालत अगाडि छौँ र गाडीमा
प्रधानमन्त्रीका पछिल्ला अभिव्यक्तिहरू टिप्पणी योग्य पनि छैन। प्रधानमन्त्री बेसुरको हुनुभएको छ, प्रधानमन्त्री बरालिनु भएको थियो पहिला। पछिल्लो केही दिनको अभिव्यक्ति हेर्दै गर्दा मेरो प्रधानमन्त्रीको अभिव्यक्तिहरूका बारेमा मेरो निष्कर्ष के हो भने प्रधानमन्त्री बेसुरको हुन थाल्नुभएको छ। प्रधानमन्त्रीले पछिल्लो समय गर्नुभएका टिप्पणीहरू यी कुराले गर्दा बडो दुर्भाग्यको साथ हुनुपर्छ, यो कुरालाई पुष्टि गर्छ। त्यसरी ती टिप्पणी लायक मको स्टेटमेन्टहरू छैन। कोभिडको एकछिन एउटा मैले प्रश्न जोड्न खोजेको भएर मात्र भने, कोभिडको महामारीको बेला तपाईँ पूर्व स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ, देशमा जनता रोइरहेको बेला यो सत्ताको लुसाधडी किन तमाम नागरिकको प्रश्न यस। तपाईँलाई मैले यही कुरा यसरी पनि राख्न सकौँ होला, तपाईँ कोभिडको यस्तो महामारीको बेलामा अस्पतालको रिपोर्टिङ नगरेर यहाँ आज अदालतमा सांसदहरूलाई स्वप्न वा प्रश्न सोध्न आइपुग्नु पर्ने अवस्था आयो। तपाईँको पनि यो चाहना होइन, मेरो पनि यो चाहना हो। एउटा अहङ्कारी अयोग्य शासकको कारणले गर्दा आज हामी अस्पतालमा काम गरिराख्नु पर्ने, आज हामी अस्पतालमा काम गरेका मानिसहरूलाई सजिलो बनाउन काम गर्नुपर्ने ठाउँमा यहाँ आउन बाध्य भएको थियो, कसैको चाहना होइन, एउटा अहङ्कारी अयोग्य। दोस्रो कुरा, यहाँ रिट दिने कुरा फरक कुरा हो। अस्ति जतिजना साथीहरूले त्यहाँ हस्ताक्षर गरेर माननीय शेरबहादुर देवाललाई प्रधानमन्त्रीको रूपमा प्रस्तावित गर्नुभएको छ, ती कोही पनि साथी त्यो दिन हस्ताक्षर गरेको कुराबाट कोही पनि साथी त्योभन्दा पछाडि फर्किनु पनि भएको छैन र उहाँहरू फर्कन पनि सक्नुहुन्न, किन यत्रो दिन भइसक्यो। उहाँहरू आफूले हस्ताक्षर गर्नुभएको, रिट दिने नदिने भन्ने कुरा आफ्नो स्वेच्छाको स्वीकृतिको कुरा। तपाईँहरू पटक पटक सर्वोच्चमा संसद विघटनको रिट लिएर आउने विषयमा बहस गरिराख्नु पर्ने यस्तो संविधान विरोधी गैर जिम्मेवार अयोग्य र अहङ्कारी प्रधानमन्त्री हामीले प्राप्त गरौँला भन्ने कुराको कल्पना थिएन जतिखेर हामीले संविधान लेख्दै थियौँ। त्यसैले यसरी पटक पटक न्यायालय आउनुपर्छ भन्ने कुरा त्यो संविधानको धाराहरू लेख्दै गर्दाखेरि हामीले कहिले अनुमानै नलागेको विषय थियो। तर यस्तो स्वेच्छाचारी कार्यकारी प्रमुख भइसके पछाडि पटक पटक न्यायालय आउनुपर्ने अवस्था भएको छ, यो दुर्भाग्यपूर्ण हो। यसले हामीलाई कतै कहीँ कतै पनि आज हामी सम्मानित अदालतमा आएर संसदको पुनर्स्थापनाको लागि पटक पटक आउँदै गर्दा त्यसले हामीलाई हाम्रो आफ्नो कर्तव्य त पुरा गरेका छौँ तर यसले हामीबाट उत्साहित हुनुपर्ने अवस्था छैन, यो दुर्भाग्यपूर्ण हो कि पटक पटक एउटा अहङ्कारी कार्यकारी प्रमुखको कारणले गर्दा संविधानको उल्लङ्घन गरेको कारणले गर्दा हामी पटक पटक न्यायालयको ढोकामा तपाईँ हामी सबैलाई संसदको अङ्कगणितको बारेमा थाहा छ। त्यसैले 76-5 को चरणमा नआइपुग्ने बेलासम्म हामीले चाहेर पनि संसदभित्रबाट वैकल्पिक सरकार दिन सक्ने हामीसँग अवस्था थिएन। हामीले प्रधानमन्त्रीले यो संसदलाई असफल बनाउने र आफ्नो निरन्तरताका निम्ति के गर्न सक्नुहुँदो रहेछ भन्ने कुरा जनता समाजवादी पार्टीको केही साथीहरूको चित्त बुझाउनका निम्ति जारी गरेको अध्यादेशहरूले प्रमाणित गरेको छ। र हामीलाई अहिले के विश्वास छ, जुन अहिले भर्खर उहाँले सोध्नुभयो, हामीलाई के विश्वास छ भने सम्मानित अदालतले संविधानको धारा र केही महिना अगाडि आफैले गरेको व्याख्याको कारणले गर्दा आज हामीले 146 बहुमत करिब करिब 54% संसदको सदस्यहरूले हामी जिउँदैछौँ, हामीले नै हो संविधानको धारा जसको तपाईँले व्याख्या गर्नुभएको छ त्यसको आधारमा माननीय शेरबहादुर देवाललाई प्रधानमन्त्री बनाउन चाहेको, हाम्रो संवैधानिक हक राष्ट्रपतिले त्यसलाई प्रयोग गर्न दिनु भएन भनेर आइसके पछाडि अदालतले दायाँ बायाँ केही पनि गर्न सक्दैन गर्दैन भन्ने कुराको हाम्रो सम्पूर्ण रूपमा विश्वास हो। सम्मानित अदालतप्रति
हाम्रो सम्पूर्ण भरोसा यसकारणले गर्दा पनि छ कि केही समय अगाडि अदालत आफैले यसको बारेमा व्याख्या गरेको छ। त्यसमा टेकेर अबको केही दिनभित्रमा यो संसद पुनर्स्थापित हुन्छ। 54% सांसदले आज हामी आफै यहाँ उभिएर यहीँ उपस्थित भएर हाम्रो आफ्नो संवैधानिक हकको त्यो हामीले अवलम्बन गर्न पाऊँ भनिकन यहाँ यो माग राखेको हुनाले गर्दा योभन्दा दायाँ बायाँ हुने कुराको म त कुनै पनि सम्भावना थिएँ। संसद विघटनको विरोधमै रहनु भएको कारणले एकपक्षीय रूपमा संसदलाई समानान्तर रूपमा अगाडि बढाएर अघि बढ्ने इस्यु छैन। अहिले हामी यहाँ अदालतमा आएका छौँ, हामी अहिले अदालतकै भन्नुपर्छ। हामीसँग नेता भीम रावल हुनुहुन्छ। तपाईँहरू आज सर्वोच्च अदालत जानुभएको थियो, त्यहाँभित्र हजुरहरूले के गर्नुभयो र अब प्रक्रिया कसरी अगाडि बढ्यो? हामीले नेपालको संविधानको धारा 76(3) बमोजिम प्रधानमन्त्री बन्नुभएका केपी शर्मा ओलीजीले संविधानको धारा 76(4) उपधारा 4 त उहाँले उल्लङ्घन गर्नु नै भयो। त्यसपछि उहाँले संविधानको धारा 76(5) बमोजिम जब अब मैले मेरो प्रतिनिधिसभामा बहुमत भएन, म जम्मा 93 सीमित भएँ, अब राष्ट्रपतिबाट अर्को प्रधानमन्त्रीको लागि प्रक्रिया आरम्भ गरियोस् भनेर उहाँले पत्र पठाउनु भयो। त्यो पत्र बमोजिम सबैलाई थाहा छ यहाँहरूलाई, हामीले 149 प्रतिनिधि सभाका सदस्यहरूको हस्ताक्षरसहित राष्ट्रपति समक्ष दाबी पेस गरेका थियौँ र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई प्रधानमन्त्रीको रूपमा हामीले प्रस्तावित गरेका थियौँ। त्यसमा प्रवेशै नगरी राष्ट्रपतिले प्रधानमन्त्रीसँग मेलोमतो गरेर संविधान मिचेर उहाँले जसरी मध्यरातमा फेरि प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको सिफारिसलाई उहाँले अनुमोदन गर्नुभयो। यसरी नेपालको लोकतन्त्र, नेपाली जनताले धेरै कठोर सङ्घर्ष आन्दोलनबाट प्राप्त गरेको उपलब्धि, नेपालको संविधानमाथि जसरी उहाँले कुल्चने काम गर्नुभयो, त्यसको विरुद्धमा हामी राजनीतिक दलहरू, देशका अरू प्रमुख राजनीतिक दलहरू लगायत हामी नेकपा एमालेका सांसदहरू समेतले हामीले त्यसको विरोध गऱ्यौँ र फलस्वरूप हामीले सर्वोच्च अदालतमा प्रधानमन्त्री र राष्ट्रपतिले गरेका ती संविधानका प्रावधान विपरीतका क्रियाकलापहरू, अलोकतान्त्रिक गतिविधि र निर्णयको विरुद्धमा हामीले सर्वोच्च अदालतमा रिट निवेदन दिने निर्णय गरे अनुरूप भर्खरै हाम्रो रिट निवेदन दर्ता भएको छ। प्रतिनिधि सभाका बहुसङ्ख्यक सदस्यहरू 146 हामीले त्यो रिट निवेदनमा हस्ताक्षर गरेर शनाखत गरेर सशरीर उपस्थित भएर हामीले त्यो निवेदन प्रस्तुत गरेका छौँ। केही त्यसमा सदस्यहरू कोरोना विषाणुको सङ्क्रमणबाट यहाँ आउनु नमिल्ने भएको हुनाले उहाँहरूले आफू कोरोना सङ्क्रमणमा परेको चिकित्सकको प्रमाणपत्र सहित उहाँहरूले ती सहमति पनि जनाउनु भएको छ। हामीलाई विश्वास छ नेपालको लोकतन्त्र जो यहाँहरू जस्ता कयौँ सञ्चारकर्मी, बुद्धिजीवी, नेपाली जनताले पसिना बगाएर कतिले बलिदान दिएर हामीले निर्माण गरेको जुन नेपालको संविधान छ, हामीले प्राप्त गरेको लोकतन्त्र छ, त्यसको रक्षाको लागि हाम्रो यो रिट निवेदन एउटा महत्त्वपूर्ण पाइला साबित हुने छ भन्ने कुरामा हामीहरू विश्वस्त छौँ। प्रधानमन्त्रीको निरन्तरको प्रहारलाई कसरी लिनुभएको? प्रधानमन्त्रीजीले यो जे जस्तो काम गर्नुभएको छ, उहाँले सुरुमा दल विभाजन अध्यादेश ल्याउनुभयो, त्यसपछि संवैधानिक परिषद सम्बन्धी कानुनलाई संशोधन गर्नु अध्यादेश ल्याउनुभयो, संविधानिक परिषदमा मनपरी गर्नुभयो, हुँदाहुँदा उहाँले यहाँहरूलाई थाहा छँदैछ हाम्रो देशको अस्मिता, हाम्रो देशको दीर्घकालीन अस्तित्वसँग गाँसिएको नागरिकता जस्तो विषय जो हामीले संविधान सभामा 2-2 त्यत्रो बहस गरेर हाम्रो देशको राष्ट्रिय हितको रक्षाको लागि, हाम्रो राष्ट्रको दीर्घकालीन अस्तित्वको लागि हामीले गरेका कुराहरूलाई एउटा काम चलाउ अवस्थामा रहेको देशमा यस्तो राजनीतिक अनिश्चय भएको, उहाँले बहुमत गुमाइसकेको यस्तो स्थितिमा उहाँले जुन नागरिकता विधेयक ल्याउनु भएको छ, संविधान संशोधनका कुरा गर्नुभएको छ, यो उहाँको अत्यन्त अलोकतान्त्रिक, राष्ट्रहित विरोधी, उहाँको स्वेच्छाचारी निरङ्कुश निर्णय हो, काम हो। त्यसको प्रत्येक लोकतन्त्र प्रेमी र देशभक्त नेपालीहरूले विरोध गर्नुपर्छ, प्रतिवाद गर्नुपर्छ र यो देशको स्वाधीनता स्वतन्त्रताको साथसाथै लोकतन्त्र र संविधानको रक्षाको लागि पाइला चाल्नुपर्छ भन्ने हाम्रो धारणा छ। आज हामीले प्रधानमन्त्रीको त्यो संविधान विपरीतको सिफारिस र त्यसपछि राष्ट्रपतिले त्यसमा गरेको जुन सहमति छ त्यसलाई स्वीकृति दिने काम गरेको छ, त्यो दुइटैको कुराको खारेजीको माग गर्दै हामीले अब प्रतिनिधि सभाको पुनर्स्थापनाको साथसाथै 149 हामी प्रतिनिधि सभाका सदस्यहरूले जुन हस्ताक्षर गरेर प्रधानमन्त्री पदमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीको नाम राखेर दाबी माग हामीले दाबी गरेका थियौँ, त्यसले वैधता पाउनुपर्छ र संविधानको उल्लङ्घन गर्न पाइँदैन भन्ने हाम्रो माग रहेको छ। धन्यवाद।